दुई हातले सलाम गर्नुपर्छ, राम्रो काम हो, आँटिलो काम हो त्यो। ओलीजीको नेतृत्व भने ओलीजीले नम्बर एक नम्बर पाउँछ, त्यसपछि सरकारले नम्बर दुई। बाबुराम भट्टराईले त्यो कुरा भनेको होइन कि कुनै एउटा चोर चुतिया पत्रकारले। बाबुराम भट्टराई जस्तो महान व्यक्ति, सायद म त भन्छु विश्वमै एकजना महान व्यक्ति हो, नेपालमा जन्मियो, बुद्ध पछि सबैभन्दा इन्टेलिजेन्ट मान्छे जन्मेको, बिपी कोइराला भन्दा पनि बढी इन्टेलिजेन्ट र चाहिँ फार साइटेड मान्छे चाहिँ नि बाबुराम भट्टराई नै हो, नागरिकको हिसाबले भन्यो भने होइन, त्यो भूमिमा जन्मेको। म त त्यो त सबैलाई भन्छु, म त म पनि बुझ्ने मान्छे हो, चिन्ने मान्छे हो, होइन, बिपीलाई पनि देखेको हो, पढेको हो। उनी तेस्रोमा पर्छन्, केपी ओली त सबैभन्दा धेरै अल्पज्ञानी हुन्, यिनी भाग्यमानी मात्रै हुन्, यिनको ज्ञान छैन। भारतको दादागिरी कतिसम्म खराब थियो भनेर त त्यति बेला महेन्द्र राजालाई सोध्नुपर्छ कि। यतिखेर हामीसँग प्रत्यक्ष कुराकानी गर्नका लागि कृषि वैज्ञानिक डाक्टर मदन राई हुनुहुन्छ। मदन सर, यहाँलाई कार्यक्रममा स्वागत छ। मेरो नमस्कार दैनिक नेपाललाई र सबै श्रोताहरूलाई पनि, दर्शकहरूलाई पनि विशेष सम्मान छ। लकडाउनको समय भन्दा अगाडि नै तपाईँ अहिले भुटानमा हुनुहुन्छ, सायद भुटानमा आफ्नो काममा व्यस्त हुनुहुन्छ, र यो लकडाउनकै समयमा भारतले नेपालको भूमि अतिक्रमण गरेर सडक बनाएको समाचार आयो, सडक बनाएको समाचार आएपछि जनस्तरबाट एक किसिमको दबाब आयो कि सरकारले जसरी भए पनि नेपालको नयाँ नक्सा जारी गर्नुपर्छ, सार्वजनिक गर्नुपर्छ, र त्यो स्वरूप त्यो एउटा आशा थियो आम जनताहरूको, त्यो स्वरूप नेपालले नयाँ नक्सा जारी गर्यो। नयाँ नक्सा जारी गरेको केही घन्टामै भारतीय मिडियाहरूले आपत्तिजनक अभिव्यक्ति थियो कि नेपालले भारतको भूमि समेटेर नयाँ नक्सा जारी गरियो मान्य हुनेछ भनेर अब एउटा अफवाह फैलाइरहेको छ, अथवा भारतीय मिडियाहरूले एक किसिमको आपत्तिजनक जनाइरहेको छ। त्यसलाई तपाईँले अध्ययन कसरी गर्नु भएको छ, यो हो चाहिँ के हो? होइन, अब यो कोरोना, पहिला कुरा त सबैलाई मेरो आग्रह छ कोरोनाबाट जोगियौँ। अब यो साम्प्रामाथि पिणालु पिणुला भने जस्तो, अहिले भारतले चाहिँ यति बेलै अब त्यो के अरे हाम्रो आफ्नो भूमि तिनवटा, यता लिम्पिया धुरा लिपु लेकमाथि तल चाहिँ कालोपानी, त्यो तिनवटा क्षेत्र पहिलेदेखि नै विवादमा भएको, अब त्यो छलफलमै थियो। तर भारतले आफ्नो के भन्ने, अब दुर्भाग्य उनीहरूको लोभ बढी गर्यो, त्यसले गर्दाखेरि बाटो बनाएर उद्घाटन गरेपछि त त्यसको त अब करिब करिब, अनि अहिले जुन हिसाबले त्यहाँको अल्पज्ञानी नेतादेखि लिएर विद्वानहरूले पनि कुरा गरिरहेको छ, तर यहाँ अहिले हेर्दाखेरि हाम्रो पत्रकार अशोक मेहता चाहिँ कुरा राम्रो छ, एसटी मिलिङको पनि कुरा राम्रै छ, उनीहरूले चाहिँ के भन्छ भने नेपालीहरूले नै यो सबै व्यवस्था गरेर दिएको ठाउँ हो, भारतले त्यसलाई चाहिँ कब्जा होइन, त्यसलाई चाहिँ आबाद गरेको हो, अनि त्यहाँ बस्ने नेपालीहरू सबै भारतीय भइसक्यो भनेर चाहिँ कुरा गर्छ। त्यो चाहिँ अब सबै कुराहरू बलमिचाइ हो, तर उनीहरूले बलमिचाइ गरे पनि हामीले बलमिचाइ गर्नु हुँदैन। अहिले चाहिँ नेपालीको अवस्था यो 10 वर्ष के 5 वर्ष अगाडि जस्तो पनि छैन। नेपालको अब भू राजनीतिमा भारतले जसरी पहिला धेरै नै हेप्यो, अहिले पनि त्यो मानसिकता छ। अब त्यो चाहिँ नेपालीहरूले बुझ्नुपर्ने हुन्छ कि हामी जतिसुकै गरिब भए पनि अहिले अन्तर्राष्ट्रिय राजनीति प्रविधिको विकास विज्ञानको विकासले गर्दाखेरि अब त्यो कसैले कसैलाई पनि हेपेर दमन गरेर हमला गर्ने अथवा अधीनमा राख्ने काम चाहिँ असम्भव जस्तै छ, होइन। अब आर्थिक हिसाबले अलिअलि हो, तर त्यो कुनै पनि मानव ले चाहिँ नै कुनै पनि मानव अथवा मानव समूहलाई परास्त गर्न सक्छ, त्यो त सबै कुरा दिमागको खेल हो। तर नेपालीहरूले चाहिँ यति बेला संयम हुनुपर्छ, किनभने हामीसँग प्रमाण छ, त्यो हाम्रो भूभाग हो भनेर त प्रशस्त थुप्रै, विशेष गरेर 1816 सुगौली सन्धि र 1860 को त्यो चाहिँ नि अब ब्रिटिस सरकारले चाहिँ नेपाललाई यो नयाँ नेपालको 3 जिल्ला फिर्ता गरेको, त्यो चाहिँ एक प्रकारले यो के अरे हाम्रो नयाँ पश्चिमको चाहिँ भूभागहरू, तराईको भूभागहरू फिर्ता गरेको, त्यो बेलाको सम्झौताको चाहिँ मुख्य मान हो। पछि पछि त थुप्रै कुराहरू भए, अब भारतलाई पनि त्यसको वास्ता त थिएन, त्यो कथा त लामो छ। तर मैले भन्नु खोजेको के भने,
हाम्रो हिजोको नेताहरू भनौँ शासकहरूले राजा महेन्द्रदेखि पछि पनि हाम्रो शासकहरूको गल्तीले गर्दाखेरि यो पीडा अथवा यो स्थिति आइपरेको हो नि होइन होइन त्यो गलत हो होइन जसले जे भन्छ नि शासकहरूले गल्ती बाउलाई गाली गरिराख्ने होइन अब शासकले गल्ती गर्यो भने छोराहरूले त्यसरी सच्याउनु पर्यो नि त दुःख त हुन्छ नि यसै विषयमा जस्तो तपाईँले भन्नुभयो शासकहरूले गल्ती गर्यो भन्दैमा हामीले शासकहरूलाई गाली गर्ने लाङ्छा लगाउने अथवा त्यो नै गल्ती सबैभन्दा हाम्रो दुर्भाग्यवश भएको हो भनेर भन्नु हुँदैन होइन त्यो त्यो मान्छे छ नि मैले म सुन अब मैले भन्छु के भने त्यो जसले चाहिँ यो शासकहरूको चाहिँ गल्ती अथवा चाहिँ गद्दारीले भन्छ नि त्यस बेला त्यो मान्छे त्यो उसको महेन्द्रको ठाउँमा गएर बस्नु पर्थ्यो नि कस्तो गाह्रो थियो दादा भारतको दादागिरी कतिसम्म खराब थियो भनेर त त्यति बेला महेन्द्र राजालाई सोच्नुपर्छ कि कथा सुनिन्छ नि मै अब म भारतमा पढेको मान्छे होइन आज जति भारतले के अरे गर्नु के भन्छ दादागिरी गरेर देखाउँछ त्योभन्दा हजार गुणा बढी दादागिरी थियो पहिला महेन्द्रको पालामा पछि पञ्चायत कालमै पनि अब लकडाउन गरेर के भन्छ ब्लकेट गरेर कति कति दुःख दिएको कुरा के भन्ने कुत्ता सर हो त्यो दरबानहरू कान्छा भन्ने त्यो हेप्ने प्रवृत्ति त त्यो त भन्ने साध्य छैन तर खासमा के भने अब त्यो कसलाई दोष दिने भन्दा पनि त्यति बेलाको समय मुख्य कुरा दुईवटा कुरा एउटा त असाध्य अप्ठ्यारो थियो प्रविधिको विकास भएको थिएन त्यो एरियामा अब कुनै पनि शासक त्यो धेरै नै अप्ठ्यारो भूगोल भएको चिसो भूगोल भएकोले कुनै पनि शासक नै त्यहाँकै स्थानीय शासकहरू पनि पुग्न सकेन त्यसले गर्दाखेरि त्यसलाई आफ्नो अधीनमा अथवा आवाज गरेर भन्छ नि जनतालाई बेला बेलामा अब त्यही तिरो लिनलाई तिरो तिराउनलाई अथवा चुनावमा जाँदाखेरि चुनाव गराउनलाई गएको भएर दाईहरू गएको चाहिँ त्यो देखिन्छ तर त्यति ठुलो चाहिँ जुन छ नि हामीले आवाजी गरेर नराखेको हुनाले नसकेकै भन्नु पर्यो अनि त्यत्तिकै बिचमा 1962 58 वर्ष अगाडि अब चीन र भारतको युद्ध हुँदाखेरि चाहिँ पूर्वको क्षेत्रबाट चाहिँ चीनले चाहिँ एकदम पेल्दै पेल्दै लगेपछि अब त्यहाँनिर रहेछ प्रवेश एकदम खतरा दिल्ली पुग्ने त त्यहाँबाट धेरै नजिक भइसक्यो त्यसले गर्दाखेरि त्यहाँनिर सेनाको हिसाबले अत्यन्तै धेरै चाहिने संवेदनशील क्षेत्र त त्यो देखेपछि अनि अब त्यसमा माथि बसेको एउटा के भन्छ चौक पोस्ट भन्नु पर्यो त्यहाँ लाई चाहिँ तल काला पानीमा राख्नु दिनु पर्यो भनेर सायद महेन्द्रसँग त्यस बेला अब भारतले चिनसँग त कुरै गर्नु पाइँदैन तिनीहरूले केही पनि गर्नु पाइँदैन भारतले त तिमीहरूलाई चाहिँ के भन्छ हामी मान्दैनौ भनेर चाहिँ गरेको हो कयौँ कुराहरू आदान प्रदान लेनदेनमा चाहिँ ठिक छ म यति दिन्छु भनेर गर्यो होला अब त्यो प्रमाण त छैन तर अड्कल के गर्नु सकिन्छ भने त्यति बेला ल हुन्छ कालो पानीमा चाहिँ सेना बस्ने हो भने बसी हुन्छ भनेर माग्यो नेहरूले माग्यो होला उनीहरू अब साथीभाइ जस्तै थिए त्यति बेलाको शासकहरूले मौखिक रूपमा कुरा गरेको हुनसक्छ तत्काल अस्थायीलाई भनेर तर त्यहाँ विभिन्न छ पहिला त अप्ठ्यारो भूगोल भएकोले हाम्रो शासकहरू जानै नै सकेन दोस्रो कुरो चाहिँ त्यस बेलाको परिस्थिति नै असाध्य धेरै थियो भारत र चिनको तनाव धेरै भएको हुनाले भारतले चाहिँ अब निकै नै त्यो हामीले चलाउन नदिए भए पनि उसले जबरजस्ती भए पनि केही न केही चाहिँ गर्थ्यो होला अथवा धेरै बढी न्यु खोज्थ्यो होला होइन अब जे होस् शान्तिपूर्ण के छ र त्यो सानो भूमि हो चलाउनु दिँदा हुन्छ होला भनेर चाहिँ यता पनि सल्लाह गर्यो होला शासकहरूले अनि पछि अर्को चाहिँ महत्त्वपूर्ण भूगोल यस्तो अप्ठ्यारो भएको र त्यहाँ मसिनो तिनवटा मात्रै गाउँ र त्यो गाउँको मान्छेहरूले त ब्रिटिसकै पालोमा हामीलाई हाम्रो धेरै जस्तो काली पारी हाम्रो आफ्ना आतनालाहरू सबै छ नजिक चाहिँ नै नेपालभन्दा हामीलाई चाहिँ ब्रिटिस राजमै चाहिँ के अरे रहनु पाए हुन्छ र यो भागलाई चाहिँ ब्रिटिस राजमै काटियोस् भनेर त जनताले त्यहाँ त मागै गरेका छन् माग गराइयो पनि त्यो त अब सबैले गर्छ नि तर पछि म त भन्छु त्यति बेलाको शासकहरूलाई धन्यवाद दिनुपर्छ जसले बम शाह भने अब पृथ्वीनारायण शाहकै भतिजो भन्छन् उनले त्यो हुन्न त्यो चाहिँ जब हामीले यसरी सन्धि गरेर लिइसकेको जग्गा त्यो नेपालकै कुरा चाहिँ समित हुन्छ भनेर भनेको यी सबै असल कुराहरूलाई पनि मानेर जानुपर्छ त्यस कारणले म त भन्छु अब जुन हिसाबले गरेको छ अहिलेको परिवेश आएको छ त्यो ठिक समयमा आएको छ होइन अब चाहिँ हामीले पनि रिपिट गर्नुभयो इतिहासमा थोरै बताउनुभयो त्यो एकदमै असाध्यै त्यो सान्दर्भिक जस्तो पनि लाग्यो मलाई
अब चाहिँ जस्तो राष्ट्रियताको विषयमा सबैको स्वर एउटै हुनुपर्छ, राष्ट्रियतामा कसैको पनि भावना भिन्न हुँदैन भन्दा भन्दै चाहिँ नेपालमा चाहिँ अहिले जस्तो तपाईँले पनि एकदमै मानिराख्नु भएका तपाईँले एकदमै तपाईँले जुन जुन नेतालाई मान्नुहुन्छ एकदमै होइन त्यो पार्टीको नेता अहिले जुन नयाँ पार्टी खोलेको छ जनता समाजवादी पार्टी, त्यो पार्टीको भिन्न मत चाहिँ अलिकति भिन्न देखिएको छ र डाक्टर बाबुराम भट्टराईले चाहिँ भिन्न मत राख्नु भएको छ कि अहिले यसरी यो जुन हामीले वातावरण क्रिएट गरिरहेछौँ यसले गर्दाखेरि चाहिँ भारतलाई चिड्याउन खोज्दैछु, भारतसँग हामीले न्यु खोज्नु हुँदैन भन्ने अभिव्यक्ति दिनुभएको छ। यदि यस्तो अभिव्यक्ति किन दिइराख्नु भएको छ? यो आवश्यक थियो कि थिएन? हामीले राष्ट्रपतिको विषयमा एउटा स्रोत निकाल्नु पर्थ्यो नि होइन? होइन, बाबुराम भट्टराईले त्यो कुरा भनेको होइन कि कुनै एउटा चोर चुतिया पत्रकारले। बाबुराम भट्टराई जस्तो महान व्यक्ति, सायद म त भन्छु विश्वमै एकजना महान व्यक्ति हो, नेपालमा जन्मियो, बुद्ध पछि सबैभन्दा इन्टेलिजेन्ट मान्छे जन्मेको, बिपी कोइराला भन्दा पनि बढी इन्टेलिजेन्ट र चाहिँ फार साइटेड मान्छे चाहिँ नि बाबुराम भट्टराई नै, नागरिकको हिसाबले भन्यो भने होइन, त्यो भूमिमा जन्मेको। म त त्यो त सबैलाई भन्छु, म पनि बुझ्ने मान्छे हो, चिन्ने मान्छे हो होइन, बिपीलाई पनि देखेको हो, पढेको हो, उनी तेस्रोमा पर्छन्। जे होस्, यो भूमिमा जन्मेको सबैभन्दा मानव महामानवहरू मध्येमा बुद्ध हो होइन। अब हुन त अरू पनि थुप्रै छन्, तैपनि हेर्दाखेरि यो बुझ्दाखेरि संसारलाई चाहिँ कम्तीमा पनि केही न केही प्रभाव पार्न मानवताको लागि गर्ने हो भनेदेखि मेरो विचारमा त बुद्ध पछि म मान्ने बाबुराम, यदि यो पोलिटिकल हेर्दाखेरि त्यसपछि मात्रै के अरे बिपी बाबु होइन, उहाँहरू बाबुराम जस्तो मान्छेको दिमाग, सोच, बलिदान, अब त्यो अल्पज्ञानी अज्ञानीहरूले प्याज प्याज भनेर चाहिँ उसको डाहा गरेर अथवा ऊ एउटा कुनै एउटा विचार चाहिँ नि एकदमै पछिलाई काम लाग्ने विचार लिएर, नयाँ विचार लिएर हिँड्दाखेरि एउटा अज्ञानीलाई चाहिँ त्यो चित्त नबुझेर प्याच प्याच बोल्छ नि, त्यो पत्रकारले बोलेको हो, त्यो कुनै कसैले बोलेको होइन, या कुनै एउटा दलको एउटा के भन्छ अल्पज्ञानी अथवा अज्ञानी अहंकारी त्यो नादानले बोलेको हो होइन, म त भन्छु त्यो नादानले बोलेको, त्यो बालकले बोलेको हो। त्यस कारणले बाबुराम भट्टराईलाई आफैले के अरे तपाईँहरूले नै तपाईँकै मिडियाले गएर अन्तर्वार्ता लिनुहोस् न अनि के भन्छ, त्यो विशेष गरेर पत्रकारहरूले यति बेला संवेदनशील हुनुपर्छ। बाबुराम भट्टराई जस्तो मान्छेले बिप्पा सम्झौतालाई बाबुरामले चाहिँ गद्दारी गरे भन्छ, बिप्पा नगरिकन त कुनै हालतले टिप्पा हुँदैन, बिप्पा नगरिकन टिप्पा हुँदैन अर्थतन्त्रमा होइन, त्यो त जान्ने थियो पो गरे त, निस्किनुपर्छ न, गेन हुँदैन। त्यस कारणले अहिले बाबुराम भट्टराईले गरेको उनको अभिव्यक्तिमा त अब हेर्ने हो भने विश्लेषण गरौँ न, सबैले विश्लेषण गरौँ, उहाँले जुन तरिकाले अभिव्यक्ति दिनुभयो नि, आम नेपालीहरू अथवा अन्य पार्टी पनि काङ्ग्रेसदेखि लिएर राप्रपादेखि लिएर अन्य पार्टीहरू एकबद्ध भएर हाम्रो सोच विचार भिन्न भए पनि राष्ट्रियताको विषयमा चाहिँ हाम्रो एउटै सोच हुनेछ, हामी एउटै ठाउँमा अडिग हुनेछौँ भन्दा भन्दै पनि डाक्टर बाबुरामले चाहिँ अलिकति उहाँहरूलाई अलिकति हेपा प्रवृत्ति तरिकाले अहिले जो मान्छे चाहिँ सत्तामा नहुनु पर्ने हो ती व्यक्तिहरू चाहिँ सत्तामा छन्, अहिले सत्तामा रहेको व्यक्तिहरूबाट देशलाई अलिकति खतरामा पुर्याइरहेको छ भन्नु अभिव्यक्तिले त यो अलिकति विवादित खालको पनि रह्यो र आम मानिस होइन, म होइन मै हो त्यो आलोचना गर्ने त, केपी ओली त सबैभन्दा धेरै अल्पज्ञानी हुन्, यिनी भाग्यमानी मात्रै हुन्, यिनको ज्ञान छैन, अल्पज्ञानी भाग्यले चाहिँ यो कागताली भन्छ नि संयोगले यिनलाई यो पदमा ल्याइदियो, खतरा त भयङ्कर खतरनाक हो, अर्को खतरनाक त कम्युनिस्ट पनि हो, दुर्भाग्य हो यस्तो समयमा लोकतन्त्रको चाहिँ एकदमै पराकाष्ठ हुनुपर्ने समयमा कम्युनिस्ट जस्तो चाहिँ भ्रममा एकदमै भन्छु भन्छ, त्यो त भ्रम हो, भ्रम परेको मान्छेहरूले अल्प ज्ञानको चाहिँ एकजना अहङ्कार जो अल्प ज्ञानको कारणले अहङ्कार बोकेका मान्छेहरूले नेतृत्व गर्दा त खतरामा त पर्छ, तर यो राष्ट्रियताको सवाल, सीमाको सवाल भएको हुनाले यति बेला सबै मान्छेहरू मलाई जान्छ लाग्छ काङ्ग्रेस होइन त भयङ्कर प्रतिपक्षी हो, हामी पनि प्रतिपक्षी हौँ, काङ्ग्रेस पछि त हामी नै हौँ होइन, यसमा एकदम अहिले म भन्छु केपी ओली अल्पज्ञानी भए पनि यो मामलामा उनी आँटी हुन्, धेरै पहिला पनि आँट गरेर 14 वर्ष जेल बसे, त्यो पनि म त्यसको सम्मान गर्छु, किनभने लोकतन्त्रको लागि लडे भनौँ कि अब के आफ्नो लागि लडे भन्ने कुरा त्यो त त्यो इतिहासले केलाउँदै लानेछ, समयले लानेछ, तर वर्तमानमा भन्यो भने म चाहिँ के भन्छ
यो ओलीको आँट प्रति ओलीजीले गरेको यति ठुलो आँट गर्नु सायद सजिलो छैन गरेको आँट भन्नु भने अहिले ओली सरकार अहिले ओली सरकारमा सत्तामा हुनुहुन्छ उहाँले गरेको कामको हामीले सम्मान गर्नुपर्छ उहाँलाई अगाडि बढाउनु पर्छ कामको होइन काम त यो सीमा सम्बन्धी नक्सा निकाल्ने काम जुन नक्सा सार्वजनिक गर्नुभयो नि यो अडिकलाई यो अडानलाई चाहिँ हामीले मान्नुपर्छ भन्नुभयो तर यस यो त सलाम गर्न लागेको छ यो अडानलाई पनि डाक्टर बाबुराव भट्टराईले चाहिँ किन आलोचना गरिराख्नु भयो यो कहाँ कहाँ आलोचना तपाईँ तपाईँको मिडियासँग तपाईँसँग प्रमाण छ त्यसको त्यो कुनै एउटा अरू कुनै मिडियाले चाहिँ त्यो अक्षर लेखिदिएको कुनै आवाज छ त्यस्तो त्यो हुनु पर्यो नि आफूले भनेको आवाज हुनु पर्यो नि कसैले दुई अक्षर गलत लेखिदियो भने गद्दार हो भनेर गद्दार हुन्छ मान्छे त्यो चाहिँ नि सबै कुरा अब विपाक चाहिँ गद्दारी हो भने जस्तै त हो नि बाबुराम भारुराम भन्छ नि कसरी भारुराम म पनि भारतमा 10 वर्ष पढेको मान्छे बाबुराम पनि 10 वर्ष पढेको मान्छे हामी भारुराम हो हामी त त्यहाँ के भन्ने अब बाध्यतावश भन्ने पनि भयो त्यो संयोगवश त्यहाँ गएर पढ्यौँ सिक्यौँ गऱ्यौँ त्यहाँको बारेमा थाहा छ नि मलाई गौरव लाग्छ कि कमसेकम भारतीयको के अरे चरित्र थाहा छ उनीहरूको चाहिँ क्रियाकलाप थाहा छ अर्थतन्त्र थाहा छ त्यो पनि जरुरी छ जान्नुपर्ने हामीले त सम्मान गर्ने हो किनभने हाम्रो त सबभन्दा नजिकको छिमेकी हो सबै कुरामा हाम्रो लेनदेन कुराहरू चाहिँ नि त्यहीसँग हुन्छ बाँच्नुको लागि त नजिकको छिमेकी अब त्यो त्यो हो त्यसले गर्दाखेरि बाबुरामलाई आरोप लाउने भनेको बाबुराम जस्तो मान्छेलाई आरोप लाउने मान्छे पापी हो जसले धर्म र भगवान्को विश्वास गर्छ राजाको आज मात्र उहाँले एबी न्युजमा पनि एउटा अन्तर्वार्ता दिनुभएको थियो त्यो अन्तर्वार्ता पनि भन्नुभएको थियो कि जो मान्छे अहिले सत्तामा नहुनु पर्यो त्यो व्यक्ति जो सत्तामा छ त्यो सत्तामा रहेको मान्छेबाट खतरा छ र अहिले जसरी काम अगाडि बढिरहेको छ सरकारले यो नक्सा सार्वजनिक गर्ने र वार्ता गर्ने त्यो आवश्यक थिएन र हामीलाई नै पछि धकेल्ने र भोलिको दिनमा गएर भारतले हामीलाई जस्तो खालको पनि एक्सन लिन सक्छ हामी आफ्नो खालको आफै खन्दैछु भन्ने उहाँको एउटा भाव थियो नि त्यो अन्तर्वार्तामा हामीले स्पष्ट सुन्न सकिन्छ नि त्यो भाव होइन मैले भनेको अहिलेको सरकार प्रमुख त नहुनै पर्ने हो उनकै पार्टीले त भनिरहेछ उहाँ त त्यो सिटमा नहुनु पर्ने मै पनि भन्छु उहाँले बिदा लिनुपर्ने किनभने कोही पनि राजा मरेर राजकाज गर्दैन भनेर त हिजै भनिन्थ्यो एउटा प्रधानमन्त्रीले छोडेर चाहिँ हाम्रो देश त नचल्ने त होइन नि शासन त चल्छ तर खतरा चाहिँ खतरा हो अल्प ज्ञान छ अज्ञान छ बिमारी छन् होइन मैले भने नि कयौँ कुराहरू नालायक काम गरेका छ त्यो सामान्य रूपमा सरकारै नभए पनि जनतासँग पैसा हुन्छ बाटो बनाउने काम बिजुली निकाल्ने काम यस्ता कुरा त जनतालाई चाहिने काम त आफै पनि गरिहाल्छ नि सरकारै हुनुपर्छ र भयो भने राम्रो गरोस् भन्ने पो त हो सरकारले जुटाइदिएको चाहिँ ढिकुटी सरकारको लागि चाहिँ के अरे जनताले चाहिँ गर्नु चाहेको कुरालाई सुविधा सम्पन्न गराओस् पो भनेर त मनपरि गरोस् भनेर हो र त्यस कारणले बाबुरामजीले जे भन्यो उनलाई डिफेन्ड गर्नुभन्दा पनि के भने होस पुर्याउने सक्ने मान्छे चाहिँ नि केपी ओलीजी खालि त्यहाँ आँट गरेर चौका हानेको मात्रै हो यति बेला सबलाई यही मुद्दाले उनको चाहिँ कमजोर मात्रै होइन कि छोड्नु कुर्सी सकिसकेको अब यही मुद्दाले चाहिँ ऊ अगाडि लानु खोज्छ त्यो चाहिँ सत्य कुरा हो त्यो गद्दारी होइन भारतसँग त जो मै प्रधानमन्त्री भए पनि मैले पनि भन्नुपर्छ मैले भन्नुपर्छ उनीहरूलाई गाली गर्ने होइन यो भूमि चाहिँ हाम्रो हो यसमा बसेर तपाईँ हामीले छलफल गर्नुपर्ने तपाईँले के कारणले त्यो गर्नुभयो हामीलाई बताउनु पर्यो तपाईँलाई चाहिने नै हो भनेदेखि कस्तो किसिमले के को लागि चाहिने हो त्यो त अब यसरी त हडप्न पाइँदैन भनेर चाहिँ एकदमै बारम्बार आज भएन भने भोलि भएन भने पर्सि भएन भने पछि गरेर कुनै दिन युद्धै पनि गर्नु पर्ला 3 करोड मान्छे र 1 अरब 38 लाख युद्ध भइ नै राखेछ नि मान्छेको के ठुलो छ र तर युद्ध त किन चाहिन्छ र युद्ध त अहिले म त भन्छु कमिला पनि नजुझोस् मान्छेको त बाजावास पनि नगर्नुहोस् भन्ने बेलाको हो त्यस कारणले गर्दाखेरि सक्नेले त्यो त गर्नु सक्छ ओलीले मात्रै सक्ने हो र तर अहिले उनको बेलामा यस्तो आपतमा उनले यो निर्णय गरे उनको नेतृत्व हो निर्णय गर्ने त तल एउटा पार्टी छ होइन त्यत्रो सबै जनताले कराएकै गरेको ए यति बेला चाहिँ मैले सबैलाई स्वतर बनाउने भयो फेरि म माथि उठ्ने भने तर उनको त्यो उनको ज्ञानको क्षमताको र स्वास्थ्यको स्थितिले त उनले त बस्नै होइन यो प्रधानमन्त्री कुर्सीमा अहिले कम्तीमा पनि 16 घन्टा केपी ओलीले जसरी आफ्नो कामहरू अगाडि बढाइरहेछ अथवा यो नक्साको विषयमा चाहिँ अलिकति तीव्रता दिए जस्तो देखिन्छ र आम जनताको अपेक्षा अनुसारको त्यो नक्सा सार्वजनिक होस् भन्ने काम त्यो कामना थियो त्यो पनि सार्वजनिक हो भनेपछि यसलाई चाहिँ हामीले एक किसिमले स्वच्छ अथवा राष्ट्रवादी तरिकाले भन्ने कि आम जनताहरूको काम मात्र गरिरहेछन् दुई हातले सलाम गर्नुपर्छ राम्रो काम हो आँटिलो काम हो
त्यो ओलीजीको नेतृत्व भने ओलीजीले नम्बर एक नम्बर पाउँछ, त्यसपछि सरकारले नम्बर दुई त्यो चाहिँ पाउँछ, र प्रतिपक्ष जो छौँ हामी सबैले साथ नदिएपछि त त्यहाँ कराग भयो त त्यो त हुन कुरै आउँदैन, किनभने पास गराउनु पर्यो नि, नक्सा निकालेर मात्रै हुँदैन, पास गराउनु पर्यो, त पास त नहुने कुरै आउँदैन। त्यसै कारणले यो कुरालाई अब म चाहिँ भन्छु के अरे राम्रो कुरा हो, यसमा अब बाबुरामजीलाई दोष दिने कुरा त अब त्यहाँ नबुझ्नेले दोष दिने कुरा हो, उनले विश्लेषण गर्नु भनेको चाहिँ ओलीजीको नेतृत्वको हो र ओलीजीले बनाएको सरकारको हो। बाबुराम जस्तो राम्रो मान्छे पाउनु गाह्रो कसरी भन्छ, उनको कमजोरी देखाउने मान्छे चाहिँदैन, कमजोरी देखाउने मान्छे नै हो प्रतिपक्ष भनेको। लोकतन्त्रको सही लोकतन्त्रमा जसले कमजोरी देखाउँछ त्यो असल असल प्रतिपक्ष भन्छ के। अब लोकतन्त्रको अभ्यास, लोकतन्त्र बाबुरामलाई थाहा छ र पो गर्छ त, थाहा हुने नहुने गर्छ, गगन थापालाई थाहा छ, उसले गर्छ, अरू कसैले गर्छ, थाहा हुनु पर्यो नि। त्यस कारणले ज्ञान र विज्ञानको चाहिँ जो छ धनी त्यो मान्छेले चाहिँ सही कुरा गर्छ, तर त्यो तितो देखिन्छ। मेरो चाहिँ बुझाइ त्यो हो र हो पनि सत्य नै त्यही हो, म पनि त्यही नै भन्छु। हामीलाई के चाहिन्छ र लोकतन्त्रले राम्रो काम गरेर देश बने त हामी त भइगयो नि, त्यही पदमा पुग्नुपर्छ र बाबुराम त प्रधानमन्त्री भइसकेको छ, अर्थमन्त्री भइसकेको छ, नेता के अरे अब यत्रो चाहिँ परिवर्तन गणतन्त्र ल्याइसकेको छ, सङ्घीयता आइसकेको छ, हामीलाई के चाहियो। म त झन् सर म एउटा पदमा के अरे वडा अध्यक्ष पनि भएको छैन, तर म खुसी छु किनभने देश बनोस् भनेर चाहिँ म पनि अब यत्रो 72 वर्षको उमेरसम्म अहिले पनि 16-18 घन्टा खट्छु होइन। त्यो ओलीजीकै ओलीजीलाई नै राम्रो होस् न। मदन सर अब जस्तो आजकै घटना मात्रै एउटा जोड्न चाहन्छु, जस्तो अब पछिल्लो समय यो सामाजिक सञ्जालमा पनि भाइरल भएको छ र यस घटनालाई लिएर आम जनताहरू अलिकति यो सोच्न बाध्य भएको छ, अलिकति डिपली सोच्न बाध्य भइरहेका छन् कि पूर्व प्रधानमन्त्री अहिले जसरी जसको हामीले कुरा गऱ्यौँ बाबु डाक्टर बाबुराम भट्टराई उहाँलाई चाहिँ नेकपाको विद्यार्थी सङ्गठन अनि राष्ट्रियको अध्यक्ष ऐन महरले आज मात्र उहाँले चाहिँ डाक्टर बाबुराम भट्टराईले ओलीको नेपाल नेकपाको ओलीको गुटभित्र विवेक भएका मान्छे बाँकी छैनन् भन्ने टाइपले एउटा स्टेटस दिनुभएको रहेछ, ट्विट गर्नुभएको रहेछ डाक्टर बाबुराम भट्टराईले, त्यसलाई नै चाहिँ त्यसलाई नै सङ्केत गर्दै अनिराशुबिउको संयोजक ऐन महरले चाहिँ धेरै पढे विद्वान भइन्छ तर विद्वान बिग्रे बाबुराम जस्तो भइन्छ हुन्छ भनेर उहाँले हार्दिक श्रद्धाञ्जली दिएछ। यसले गर्दाखेरि नेपालको राजनीतिमा कस्तो खालको आयहरू आउँदैछन् अथवा नेपालको राजनीतिलाई चाहिँ कति हलुङ्गो तरिकाले लिइरहेका छन्, किन यस्तो खालको यो प्रवृत्ति देखिरहेको छ पछिल्लो समय? होइन यसो छ नि, त्यो त हामी बुझ्नेले सोध्नुपर्छ कि, हाम्रो जनताको हिसाबले चाहिँ त्यो बाबुरामको चाहिँ के भयो, विवेकहीन मान्छे भयो नेकपामा भन्यो उसले होइन, उसले चाहिँ के भयो त नेकपाले के भन्यो अथवा अयरले के अरे ऐन बहादुरले भन्यो या जसले गैन बहादुर जसले भने पनि के अरे के भन्यो अरे उसले श्रद्धाञ्जली भन्यो होइन। अब श्रद्धाञ्जली त गगन थापाले पनि भनेको छ नि होइन, किनभने काङ्ग्रेसमा काङ्ग्रेसको काम राम्रो भएन, काङ्ग्रेसले यो गल्ती गर्यो भनेपछि भन्दाखेरि त्यो गल्ती के अरे औल्याउने मान्छे विवेक के अरे विवेकी मान्छे भएन छैन नै, भएको भएदेखि अहिले किन यस्तो हुन्छ हालत खालि यो त डाक्टर बाबु कोरोना होइन भन्नुभएको थियो, नेकपाभित्र विवेकहीन मान्छे छैन भन्नुभएको थियो, त्यही अनुरूप हामीले त्यो जुन उहाँ त्यो अनिराश बिउको अध्यक्षले त्यो प्रतिउत्तर दिनुभएको थियो त्यो स्टाटस हार्दिक सरले त्यसले स्पष्ट देखिन्छ कि नेकपाभित्र बुद्धि भएको मान्छेहरू नभएको हो। अब होइन विवेक भए त श्रद्धाञ्जली भन्दैन नि विवेक होइन, त्यसमा म भएदेखि त्यस त्यत्तिकै बौद्धिक जवाब दिन्थे के, त्यो त ओठे भन्छ नि काँठे ओठे बालक जवाब हो, त्यही बाबुरामले त्यसै भन्दैन नि विवेकहीन क्षमतावान भइदियो भने त 2 घन्टा काम गरेर के भन्छ 18 घन्टाको चाहिँ नि के अरे उलिनु पाइन्छ होइन। म साँच्चैकै मैले भने नि म पनि बुढो हो, म भन्दा केपी ओली 4-5 वर्ष कान्छा छन्, त्यो बिरामी मान्छेले कसरी देश चलाउने, र त्यो विवेकशील भएको भए त त्यो पार्टीको मान्छेले भन्नु पर्दैन देश चलाउनु पर्यो अब तपाईँ छोड्नुहोस् भन्नु सक्नु परेन। प्रदीप गिरीले भनिसक्यो चेम्बरलेनले के अरे जब विश्वयुद्धको अगाडि चाहिँ के भन्छ चर्चित हल्ले छोड्ने हेर्नुहोस् मन्त्री के अरे प्रधानमन्त्री महोदय तपाईँ अब सकिनुभयो छोड्नुहोस् जानुहोस् जानुहोस् जानुहोस्
अब अरूलाई गर्नु दिनुहोस् तपाईँ जस्तो अरू सबै आउँछ भनेपछि उसले छोड्नु बाध्य भएको यहाँ भनाइ पनि त्यही हो प्रदीप गिरी जस्तो विद्वानले भनिसक्नुभयो होइन गगन थापाले भनिसके होइन बाबुरामले त कति भने भने तपाईँको अब औचित्य छैन भोलि बाबुरामकै अवस्था त्यो हुनसक्छ कोसैको अवस्था त्यो हुनसक्छ हामी अपरिहार्य होइन नि होइन बिरामी राजा राखे के लोकतन्त्र काम लाग्दैन हामी त राजतन्त्रमा र राणातन्त्रमा त छैनौँ नि लोकतन्त्रमा छौँ भनेपछि विवेकशील मान्छे भइदिएको भए त त्यो नेकपामा त्यो के अरे त्यस्तो पहिला कुरा त त्यस्तो के अरे त्यो भाते जवाब दिन्छ होइन त्यस्तो चाहिँ कुकुर जवाब दिन्छ नि पहिला कुकुर भन्नु मिल्दैन नि त्यो त होइन विवेकशील मान्छे नभएकै कारणले समस्या भएको हो अहिले देशमै त्यही समस्या छ त्यस कारणले अब म त भन्छु त्यो अब कुरा अर्को कुरा त्यो ठिक र बेठिक बाबुराम ठिक र बेठिक अथवा म ठिक र बेठिक या को ठिक ओली ठिक र बेठिक भन्ने कुरा त त्यो त भोलि लोकतन्त्रमा चुनावकै बेला हो चुनाव दुई तिहाई होइन अहिले त दुई तिहाई छैन शत प्रतिशतै चुनाव जितोस् न के फरक पर्छ कम्युनिस्ट हो सद्दाम हुसेनले मैले 100 मा 100 भोट ल्याएको देखेकै छु होइन किनभने अब जम्मैलाई हालिनस् भने गोली हान्छु भनेपछि त हाल्ने नै भयो त्यस कारणले त्यो त सम्भव छ नि मैले भनेको त्यो सोचमा तर अहिले पनि केपी ओलीको नेतृत्वमा गर्नुपर्ने ऐतिहासिक काम उनी अब धेरै रहँदैनन् अर्को भनौँ न 100% मत कम्युनिस्टले ल्याए पनि ल भनौँ न 10 वर्ष के 20 वर्ष केपी ओलीले शासन गरे पनि म त मान्न तयार छु यदि जनताले मान्छन् भने केही पनि छैन तर उनी गइहाले भने अब उनले बिदा लिनुपर्छ लिएनन् भने पनि म के भन्छु भने यो अहिले गरेको उनको जीवनकालको सबैभन्दा ठुलो काम उनलाई भारतीय चाहिँ के भन्छ एजेन्टको नाम भारतले नै उनलाई चाहिँ मन्त्री बनाएको भन्ने छ गुन्डाहरूले उनलाई चाहिँ नेता बनाएको भन्ने छन् होइन यी सबै कुरा चाहिँ धोई पखाली भएर चाहिँ उनी अब छोड्ने बेलामा यति राम्रो चाहिँ काम गरेको छ म चाहिँ सधैँ सम्झिन्छु कि कमसे कम नक्सा निकाल्ने हिम्मत नक्सा निकालेको हो केपी ओलीको राजनीति जीवनको सबैभन्दा महत्त्वपूर्ण काम र आम नेपाली जनताले नबिर्सिने काम यति गरे यस यो नै अन्तिम काम हो होइन त हामीले केपी ओलीबाट योभन्दा अरू धेरै अपेक्षा गर्नु हुँदैन नि केपी ओलीको 14 वर्षको के अरे जेल केही पनि होइन त्यो त धेरै बसेका छन् गरेका छन् होइन त्यति बेला भनाइ के थियो भने कि चप्परी मुनिको बास कि चाहिँ नि हस्तिनापुरको राज भनेर उनी त हस्तिनापुरको राज गर्नु आएको रहेछ त्यो गलत थियो त्यस कारणले 14 वर्षलाई म मान्दिनँ तर उनी कति पटक के मन्त्री भए उप प्रधानमन्त्री भए प्रधानमन्त्री भए त्यो काम कुनै त्यस्तो लायकको काम गरेका छैन अनि त्यो त अब हेर्दाखेरि नै जो पनि हुन्छ पदमा पुग्ने तर अहिले देशको लागि काम लाग्ने काम चाहिँ गर्नुपर्ने आँट गर्नुपर्ने थियो यो नक्सा निकालेर यो जमिन हाम्रो हो है भनेर चाहिँ उनको दूतलाई लेखेर एकदम प्रत्यक्ष रूपमा लेखेर दिनुपर्ने थियो त्यो चाहिँ अति नै राम्रो काम गरेको उनको र उनको सरकारले र उनले तर उनको अहिले गल्ती पनि फेरि के भइहाल्यो भनेदेखि ओठे जवाब के अस्ति त्यो सिंहको चाहिँ नक्साको कुरा गरेर अनि त्यो के ओठे जवाब दिएर चाहिँ त्यसो गर्दाखेरि त सरकार प्रमुखले देशको प्रमुखले त आफ्नो छिमेकी जोसुकै होस् न जतिसुकै पीडा भए पनि होइन आत्मविश्वासको साथ शब्दहरू चाहिँ एकदम राम्रो चयन गरेर गर्नुपर्छ नि म एउटा नागरिकको नाताले मसँग केही पनि जिम्मेवारी छैन मैले पो गर्छु होला होइन अब मैले गल्ती गरेँ भने त मलाई भोलि मैले कुनै जिम्मा लिएँ भनेदेखि जनताले त्यो नदिनु सक्छ केही फरक पर्दैन तर उनी त प्रधानमन्त्री छन् नि बाबा प्रधानमन्त्रीले त भए नभए हुने नहुने कुरा त बोल्नु हुँदैन नि अर्को मान्छे अलिकति संयमित भएर अलिकति राष्ट्रिय प्रमुख भएपछि अलिकति संयमित भएर अगाडि बढ्नुपर्छ भन्ने तपाईँको निष्कर्ष र हो मुख्य कुरो के भने कुकुरले टोक्यो भन्दैमा फेरि कुकुरलाई टोक्नु त जानु मिल्दैन नि मिल्छ त हो कुरो त्यही त्यो भयो के त्यस कारणले गर्दाखेरि यसैमा मैले त्यस कारण त अल्पज्ञानी भन्छु अहङ्कारी भन्छु हस्तिनापुरको राजा भन्छु होइन यो कुरा त प्रमाणित भइसक्यो तैपनि कार्यकालमा समय कुलले संयोगले कागतालीले चाहिँ मान्छेले अब ठिक्क ठिङ्ग उभिएर चाहिँ हिरो हुन्छ म त भन्छु यो नक्सा निकालेर मतलब सर ठिक छ महत्त्वपूर्ण समय दिनुभयो संवाद गर्नुभयो र जानकारीमूलक खालको तपाईँले जानकारी दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद छ ल सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अब यो बेलामा नेपाल
सबै नेपालीले संयम हुनुपर्छ। पहिलो कुरा त कोरोनाबाट सुरक्षित हुनु पर्यो, दोस्रो कुरो खेत धान चाहिँ धान कोदो चाहिँ लगाइहाल्नु पर्यो, राम्रो मकै बाली राम्रो भित्राउनु पर्यो, आलु बाली राम्रो भित्राउनु पर्यो, सरकारले पनि दिनु पर्यो। तेस्रो कुरा चाहिँ यो संवेदनशील विषय छ, नेपालीहरूको प्रमाण छ, केही नआतिनुहोस्। अहिले हामीलाई त्यो जग्गा भारतको चाहिँ हाम्रो